सातै प्रदेशका सातै खबर खबरहरुको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म तुलसी अरियाल। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्ने गर्दछौ। हरेक खबर सामग्रीको गहिरो सिफार गर्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछौ। आजको प्रदेश खबर सुरु गरौं प्रदेश एकबाट। सदिच्छा बास्तोलाले मुरङको इलाका प्रहरी कार्यालय उर्लाबारी स्थित इन्स्पेक्टरको कार्यकक्षबाट खिचेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। सदिच्छाले उर्लाबारीका इन्स्पेक्टर उद्धव पोखरेलले आफ्ना मृतक दाजुको सम्बन्धमा नक्कली मिसिल तयार गरेर हत्यामा संलग्नलाई छाडेको आरोप लगाएकी थिइन्। भिडियो भाइरल भएपछि जिल्ला प्रहरी कार्यालय मुरङले छानबिन समिति बनाएको छ। प्रहरी नायक उपरीक्षक डीएसपी मानबहादुर राई नेतृत्वको समितिले सो घटनाबारे छानबिन थालेको छ। मोरङको उर्लाबारीमा एक व्यक्तिको शंकास्पद मृत्युबारे प्रहरीले गरेको अनुसन्धान प्रतिवेदनमा मृतक भनी अर्कै व्यक्तिको फोटो राखेको खुलेको छ। उर्लाबारी नगरपालिका पाँचका प्रवीण बास्तोलाको शंकास्पद मृत्युको अनुसन्धान प्रतिवेदनमा प्रहरीले मृतकको फोटो नै परिवर्तन गरेपछि आफन्त र स्थानीयवासी आन्दोलित भएका छन्। 31 वर्षका प्रवीण बास्तोलाको गत पौष 5 गते मृत्यु भएको थियो। आफन्तले दिएको जाहेरीका आधारमा इलाका प्रहरी कार्यालय उर्लाबारीले अनुसन्धान गरी रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालय मोरङमा बुझाएको थियो। उक्त घटनाको अनुसन्धानका लागि प्रहरीले उर्लाबारी 6 का 31 वर्षीय राजेश रण पहेलीलाई पक्राउ गरेको थियो। तर सरकारी वकिलको कार्यालयले मिसिल अध्ययनपछि मुद्दा चलाउन नमिल्ने भन्दै माघ 2 गते रण पहेलीलाई जमानीमा छोडेको थियो। मृतकको भनेर 3 वटा फोटो राखिएकोमा एउटा फोटो अर्कै व्यक्तिको परेपछि लगातार केही दिनदेखि उर्लाबारीमा स्थानीयले विरोध गर्दै आइरहेका छन्। मृतक भनी सार्वजनिक गरिएको तस्विरमा चाँदीको सिक्री लगाएका अर्कै व्यक्तिको फोटो राखिएको थियो। तर मृत अवस्थामा फेला परेका प्रवीणको गलामा सिक्री नभएको परिवारका सदस्यहरूको भनाइ छ। यद्यपि प्रहरीले अनुहार नै नचिनिने व्यक्तिको तस्विर घटना मुसुल्कामा संलग्न गरेको आफन्तको आरोप छ। मान्छे मरेको छ, त्यसले किन उठाउन दियो? त्यसले हाम्रो फ्यामिली मेरो बाउ आमा सबैलाई चिन्छ, किन फोन गरेन भन्दाखेरि त्यसको नाम दिँदाखेरि त्यसले रमेश गिरीको नाम किन हाल्नु भएको, यिनीहरूलाई किन मिसाउनु भएको बिचमा भन्दा यसले भनेको छ हामीलाई हामीलाई हाम्रो अधिकार हो, हामीले उनीहरूको नाम किन किन फोटो परिवर्तन गरेर अनुसन्धान नै कमजोर बनाएपछि आरोपीहरूलाई मुद्दा नचलाएको आफन्तको दावी छ। प्रवीणको मृत्यु शंकास्पद भन्दै आफन्तले पौष 9 गते उर्लाबारी 6 का 31 वर्षीय राजेश रण पहिली सहितका विरुद्ध इलाका प्रहरी कार्यालय उर्लाबारीमा किटानी जाहेरी दिएका थिए। प्रहरीले अनुसन्धानमा लापरवाही गरेको भन्दै आइतबार दिनभर प्रदर्शन गरेका आफन्त र स्थानीयवासीले सोमबार पनि इलाका प्रहरी कार्यालय अगाडि प्रदर्शन गरेका छन्। प्रहरीले लगातार मिसिलमा रहेको फोटो र कागजात परिवर्तन गरेको पीडितको आरोप छ। प्रहरीले भने उक्त घटनामा अनुसन्धान भइरहेको जवाब दिँदै हलुका जवाबमा टार्दै आएको छ। यता स्थानीयको आन्दोलन नरोकिएपछि प्रहरीले जिल्ला प्रशासन कार्यालय मोरङका प्रवक्ता डीएसपी मानबहादुर राईको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। फरेन्सिक जाँचको रिपोर्ट आएपछि थप तथ्य खुल्ने प्रहरीले बताएको छ। गत पौष 4 गते घरबाट निस्किएका प्रवीणको मृत्यु भएको खबर भोलिपल्ट राति मात्रै परिवार र आफन्तले थाहा पाएका थिए। आफन्तले प्रवीणको शव गोदावरी अस्पतालमा भेटेका थिए। योजनाबद्ध रूपमा हत्या गरिएको आफन्तको आरोप छ। टिभी टुडे एज टेलिभिजन प्रदेश एक ब्युरोको सहयोगमा मोरङ सहकर्मी उत्तम पोखरेलको रिपोर्ट। अब लागौ प्रदेश 2 को खबरतर्फ। सर्लाहीको धनकौल गाउँपालिकामा खाद्य तथा कृषि संस्थाले सञ्चालन गरेको महिला कृषि समूहमा गुणस्तरहीन बिउ बिजनको वितरण गरिएको पाइएको छ। ग्रामीण महिला सशक्तिकरणका कार्यक्रम सञ्चालन गर्नका लागि संस्थाले सञ्चालन गर्दै आएको समूहलाई गुणस्तरहीन बिउ बिजन वितरण गरेको पाइएको हो। सरको मूल्यमा ऋण लिएर गरिएको खेतीमा संस्थाले गुणस्तरहीन जातको विभिन्न किसिमका तरकारीको बिउ वितरण गर्दा गरिब किसानहरू समस्यामा परेका छन्। गुणस्तरहीन बिउका कारण खेतमा रोपिएको गोलभेडा प्याज काउलीमा फल नै लागेको छैन भने लागे पनि अस्वस्थ फल लागेको कारण किसानहरू उत्पादित तरकारी गाई वस्तुलाई खुवाउन बाध्य भएका छन्। सर्लाहीको धनकौल गाउँपालिकामा खाद्य तथा कृषि संस्थाले सञ्चालन गरेको महिला कृषि समूहमा गुणस्तरहीन बिउ बिजनको वितरण गरिएको पाइएको छ।
महिला कृषि समूहमा गुणस्तरहीन बिउ बिजनको वितरणले गरीब किसानहरू मर्कामा परेका छन्। चर्को मूल्यमा ऋण लिएर गरिएको खेतीमा संस्थाले गुणस्तरहीन जातको विभिन्न किसिमका तरकारीको बिउ बिजन वितरण गर्दा गरिब किसानहरू समस्यामा परेका हुन्। संस्थाले कमसल जातको बिउ बिजन वितरण गरेका कारण प्याज काउली लगायतमा ठूलो असर पुगेको छ। ये खेती कैली या खेती के कोनो अथि नभेलै नि आ खेती कैली ओकर खेत परती रागलै हरान भेलै या कोनो अथि नभेलै जे खेती कैला कैली जे कोभी न निमन भेलै खेती जान धुन के कैली या नभेलै कति कति रोपले रहलि सालगम कोभी टमाटर कोनो न फरलै निमन से एको गो न देखै छी केहन भेलै से तक ओतना करे के रहे तो काज कर सूरह कह के आ मीठा देखा के ईटा जो चलौलिए तो चलावे से कोई सवाल रहे अखनी एक बार मीठा देखा दिलिये अखनी ईटा चलबै छी एक बार कितना बढ़िया से बिछन बाल दिली कितना बढ़िया से सबके सुधार भेल आ बीच में की हो गए बिया हमने के ना बढ़िया दे गया हमने खेती पीटा गए हम तो आलू खन के धलि प्याज के बिया ना भेल घिवरा झिगुनी ना भेल अथी भले कोभी ना भेल हम तो खेती पीटा गए हम तो चल गए यही वही में गहूम के बिया ना दिल खेती पीटा गए आँ समय से ना दे बिया हमनी के दमकल दे पानी पटाऊ हम सब बारी झारी वाला छी गहूम काटे वाला एगो दे दिली घर में ध दिली वही से हमनी गहूम कटाई थी। सुरु सुरुमा समयमै संस्थाले राम्रो बिउ बिजन वितरण गरे पनि हाल कमसल जातको बिउ बिजन वितरण गर्न थालेको संस्थामा आबद्ध सदस्यहरूको गुनासो छ। स्थानीय स्तरमा कृषि बिउ बिजनको सामग्रीको माग उच्च रहे पनि वितरण न्यून रहेको र ढिलो वितरण गरिएको बिउ पनि गुणस्तरहीन रहेको दुखेसो पोखेका छन्। कृषि समूहमा खेतीको लागि कुनै पनि किसिमको उपकरण वितरण समेत नगरिएको सदस्यहरूको गुनासो छ। मागको थोरै मात्रामा वितरण गरिएको बिउ पनि गुणस्तरहीन र खेतीपातीका लागि अति आवश्यक कृषि सामग्रीको चरम अभावका कारण गरिब किसानहरू समस्यामा परेका छन्। दबाई छिटेवाला न फुलझरी दैले छी पानी पटाबेवाला न मल दै छी न खाद दै छियै न टाइमसँ बिछन दै छियै तो सब बलजोरिए झगड़े करते दू दू साल अथी के समूह गठन भेला भेला या कोनो विकास न होइत है न खेती बाड़ी होती केकरो बलजोरिए खेत में बिया दे जी बगैर टाइम से ओमे रोप लै छै आ खेतो रह जाइ छी परती न कुछो होइ छै सब झगड़ा करै छै बलजोरिए न गहूमे के बिछन दै छी निमन से सूद से न मकइए के तकलीफ ये पहले सर की कलकन जे केना विचार देख विचार केना कलथुन जे आप की करती जे पहले सूरे लमर में देलथुन जे बढ़िया बढ़िया सब बिछन बाल सब देलथुन सब के राय विचार से सब बढ़िया रहे सब खुशी माने के पड़े आप बहुत दिक्कत हो गए लोग के रात दिन मेहनत गरेर गरिएको खेतीमा संस्थाले वितरण गरेको गुणस्तरहीन बिउका कारण खेतमा रोपिएको गोलभेडा काउली फुलकोबीमा फल नै नलागेको कोहीमा लागे पनि अस्वस्थ फल लागेका कारण काटेर गाई वस्तुलाई खुवाइने गरिएको छ। परिवारको आमदानीको एकमात्र स्रोत कृषि पेसा भएको र कमसल जातको बिउ बिजनका कारण खेती नै नहुँदा उनीहरूको परिवार विसल्लीमा परेको छ। संस्थाले समयमै रासायनिक मल कीटनाशक औषधि बिउ बिजन कोदालो लगायतका सामग्री समयमा वितरण नगर्दा स्थानीय स्तरमा कृषि क्षेत्र धराशायी बन्दै गएको र कृषिमा निर्भर रहेको परिवार समस्यामा परेको छ। विक्रम सम्वत 2072 साल चैत्रमा खाद्य तथा कृषि संस्थाले ग्रामीण महिला सशक्तिकरणका कार्यक्रम सञ्चालन गर्नका लागि सर्लाहीको धनकोल गाउँपालिका वडा नम्बर 3 र 5 गरी जम्मा 9 महिला कृषि समूह गठन गरेको थियो। तर सम्बन्धित निकायको चरम लापरवाहीका कारण किसान थप पीडित हुनु परेको छ। टिभी टुडे एसडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा सर्लाही सहकर्मी राधेश्याम कुशवाहाको रिपोर्ट। अब लागौ बागमती प्रदेशको खबरतर्फ। नुवाकोटको शिवपुरी गाउँपालिका सारिमा बैङ्क शिवपुरी शाखा र नुवाकोट उद्योग वाणिज्य संघ बीच त्रिपक्षीय सम्झौता भएको छ। नेपाल राष्ट्र बैङ्क मार्फत जारी सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन त्रिपक्षीय सम्झौता भएको हो। उद्यमीलाई शिवपुरी गाउँपालिका तथा नुवाकोट उद्योग वाणिज्य संघले प्राविधिक सहयोग गर्ने सम्झौतामा उल्लेख छ।
नेपाल राष्ट्र बैंक मार्फत जारी सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन नुवाकोटको शिवपुरी गाउँपालिका सानिमा बैंक शिवपुरी शाखा र नुवाकोट उद्योग वाणिज्य संघबीच त्रिपक्षीय सम्झौता भएको छ। ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 बमोजिम शिवपुरी गाउँपालिका भित्रबाट उद्यमी एवं व्यवसायीको लागि उद्यमशील कर्जाको सेवा प्रवाहको लागि सम्बद्ध तीन पक्षबीच सम्झौता भएको हो। शिवपुरी गाउँपालिकाको सिफारिसमा कर्जा लगानी गर्ने तथा बैंकले लगानी गरेका उद्यमीलाई शिवपुरी गाउँपालिका तथा नुवाकोट उद्योग वाणिज्य संघले प्राविधिक सहयोग गर्ने सम्झौतामा उल्लेख गरिएको छ। पहिलो प्राथमिकतामा कृषि र पशुपालन रहेको हुँदा नीति र कार्यक्रम सहितको बजेट समेत छुट्याउँदै आएको र किसानलाई पनि सहुलियत ब्याजदरमा ऋण पाउन सहज हुने शिवपुरी गाउँपालिकाले जनाएको छ। कृषकको लगानी गाउँपालिकाको ढुवानी जब बाहिरबाट दुना भैँसी गाईहरू ल्याउनु पर्छ गाडी भाडा हामी सबै तिर्दिन्छौँ र अनि कृषकले जति दुध बेच्छ त्यो सहकारी मार्फत हामीले तोकेका ठाउँहरू जुन कलेक्सन सेन्टरहरू छ त्यसमा चाहिँ दुध दिए बापत उनीहरूलाई प्रति लिटर 3 रुपियाँ चाहिँ हामी चाहिँ नि अनुदान दिन्छौँ यसरी र त्यत्तिकै अरू किसिमका चाहिँ कृषिका अरू यो बाख्रा पालनका पकेट क्षेत्रहरू र अरू यो फलफुल तरकारीका च्याउका पकेट क्षेत्रहरू पनि तयार गरेका छौँ र यसतर्फ हामीले राम्रैसँग चाहिँ नि हामीले आफ्नो वर्गतले भ्याएसम्म यो नै हाम्रो समृद्धिको आधार हो भनेर हामी लागेका छौँ। कर्जा प्राप्तिको लागि आवश्यक पर्ने कागजात तयार बनाउन आवश्यकताको आधारमा गाउँपालिकामा सहायता कक्ष समेत स्थापना गरेर उद्यमीलाई आर्थिक रूपमा समुन्नत र मनग्य आमदानीको लागि सहयोग गर्ने नुवाकोट उद्योग वाणिज्य संघले प्रतिबद्धता जनाएको छ। किसानको लागि आवश्यक कागजात बनाउन सहयोग पुर्याउने तर किसानले पनि इमान्दार भएर ऋण बापतको किस्ता र सामा भने तिर्न सक्ने गरेर आर्थिक उपार्जनतर्फ लाग्न संघले ध्यान आकर्षण गराएको छ। गाउँपालिकाका जनताहरूले धेरै सुविधा पाउँछन्। अब हामीले उहाँहरूको फर्म दर्ता गर्नेदेखि लिएर गएर हामीले त्यो बिजनेस प्लान बनाउनुदेखि लिएर गएर ब्याङ्कले कुनै सच्चा व्यवसायलाई लोन नदिएको अवस्थामा हामी ब्याङ्कसँग पनि पहल गर्छौँ। यसै गरी शिवपुरी गाउँपालिकामा कृषि क्षेत्रको सम्भावना देखेर कृषक मैत्री ऋणका कार्यक्रमहरू सानिमा बैंक मार्फत यसअघिदेखि नै जारी गर्दै आएको छ। सहुलियत कर्जामा लिइएको ऋणको सदुपयोगका लागि बैंकले गाउँपालिका उद्योग वाणिज्य संघका साथै सरकारवाला लगायतको सहयोगबाटै उद्देश्य पूरा गर्न सकिने लक्ष्य लिएको छ। हामीले चाहिँ यस शिवपुरी क्षेत्रको चाहिँ सम्पूर्ण जनतालाई चाहिँ सम्पूर्ण कृषकहरूलाई पहिलेदेखि नै यो लोन चाहिँ यो किसिमको सहुलियत कर्जा चाहिँ गर्दै आइरहेका थियौँ र अहिले यो सम्झौता गरिसकेपछि चाहिँ उद्योग वाणिज्य सङ्घको तर्फबाट गर्ने विभिन्न किसिमका डकुमेन्टेसनका प्लानका कामहरू अडिटिङका दर्ताका प्रोसेसहरू उनीहरूले गर्ने हुनाले उनीहरूबाट केही सपोर्ट हुने भयो र गाउँपालिकाबाट पनि विश्वसनीयता कसलाई दिने कसरी दिने उनीहरूले साइट हेर्ने विभिन्न काम गर्ने हुनाले त्यहाँबाटै अर्को सपोर्ट हुने भयो। सहुलियत कर्जा सुविधा 2075 नै कार्यान्वयनमा आए पनि पहुँचवालाले मात्र पाउने गरेको गुनासोपछि उद्योग वाणिज्य संघ नुवाकोटको पहलमा उद्यमी भन्न चाहने सबैलाई समावेश गर्न स्थानीय तह मार्फत बैंकसँग भएको सम्झौताले अब लागौ गण्डकी प्रदेशको खबरतर्फ। स्याङ्जाको भिरकोट नगरपालिका पकान फाटमा 2 दिने आलु महोत्सव आयोजना गरिएको छ। महिला जागरण बहुउद्देश्यीय सहकारी संस्थाको आयोजनामा पहिलो पटक आलु महोत्सव गरिएको हो। 300 रोपनीमा 220 जना कृषकले लगाएको सामूहिक र एकल आलु प्रवर्धन गर्ने उद्देश्यले प्रथम भिरकोट आलु महोत्सवको आयोजना गरिएको थियो। स्याङ्जाको भिरकोट नगरपालिका पकान फाँटमा पहिलो पटक 2 दिने आलु महोत्सवको आयोजना गरिएको छ। महिला जागरण बहुउद्देश्यीय सहकारी संस्थाको आयोजनामा महोत्सव गरिएको हो। सुन्दर ठाउँ पकान जाउँ, आलुको स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नारा सहित प्रथम भिरकोट आलु महोत्सवको आयोजना सम्पन्न भएको छ। स्याङ्जाको भिरकोट नगरपालिका वडा नम्बर 5 स्थित पकान फाँटको 300 रोपनीमा 220 जना कृषकले लगाएको सामुदायिक र एकल आलु खेतीलाई प्रवर्धन गर्ने उद्देश्यले महोत्सव गरिएको वडा अध्यक्ष लक्ष्मण अधिकारीले बताउनुभयो। अहिले तत्कालकै हिसाबमा हामी चाहिँ 50 टन आलु चाहिँ अहिले तत्काल बेच्न सक्छौँ र यसपछिको बजारीकरणको लागि थप टेवा पुग्नेछ भन्ने हेतुका साथ हामीले सुरुवात गरेका छौँ। महिला जागरण बहुउद्देश्यीय सहकारी संस्थाले आयोजना गरेको 2 दिने आलु महोत्सवमा आलु पारखीले 18 परिकारको स्वाद लिएका थिए। 10,000 दर्शकले अवलोकन गर्न पाउने गरी कृषि क्षेत्रमा क्रान्ति र बजारीकरण गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको थियो।
यस क्षेत्रका कृषकले लगाएको आलुको बजार मूल्यलाई एकरूपता दिने उद्देश्यले 35 रुपैयाँ प्रति केजीमा आलुको बिक्री गरिएको कृषकहरूको भनाइ छ। 120 जनाले समूहमा आलु लगाइएको छ। हामी 220 जनाले 35 रुपैयाँ किलो बेच्नमा निर्णय गरेर हामीले सफल पार्नको लागि हामी आलु लिएर हिँडिएको छ। भिरकोट नगरपालिकाले 50% अनुदानमा र कृषि ज्ञान केन्द्रले 90% अनुदानमा कृषकलाई आलु दिएको छ। 50 टन आलु बेच्ने लक्ष्य राखिएको आयोजकको भनाइ छ। 18 परिकारका आलुको स्वाद बनाइएको महोत्सवमा आलु व्यवसायी पनि उत्साहित भएका थिए। कौडा, चुकाउनी, परौठा अनि अचारहरू अझै नयाँ नयाँ पकाउने बाहिरबाट सर म्याडमहरू आउनुभएको रहेछ। के पकाउनुहुन्छ? पहिलो पटक आयोजना गरिएको आलु महोत्सवमा कृषक र व्यवसायी उत्साहित देखिन्थे। यस्ता महोत्सवले कृषकलाई मात्रै होइन खरिदकर्ताको समेत मूल्यमा एकरूपता आउने देखिन्छ। टिभी टुडे, एसडी टेलिभिजन, गण्डकी प्रदेश ब्युरोको सहयोगमा स्याङ्जा सहकर्मी सुदीप सुवेदीको रिपोर्ट। अब लागौ लुम्बिनी प्रदेशको खबरतर्फ। आधुनिकतासँगै ढुङ्गा कोप्ने पत्थर कट्टाको पुस्तौनी पेसा सङ्कटमा परेको छ। सिलौटो र जातो बिक्न छाडिसकेपछि कपिल वस्तुका पत्थर कट्टालाई जीवन निर्वाह गर्नै हम्मे हम्मे हुन थालेको छ। नदी दोहन हुने भन्दै खुला किनारबाट पत्थर निकाल्न रोक लगाउँदा पत्थर कट्टाको पुस्तौनी पेसा थप धराशायी बनेको छ। अझ भारतबाट पत्थर खरिद गरी ल्याउन पनि प्रतिबन्ध लगाइँदा उनीहरूलाई झनै समस्या थपिएको छ। पत्थरकट्टा तराईको अल्पसंख्यक तथा लोपोन्मुख जाति हो। सरकारले अल्पसंख्यक जातिका रूपमा सूचीकृत गरेको पत्थरकट्टा समुदाय ढुङ्गाबाट मसला पिस्ने लोहोरो, चनौटो र जातो बनाउने जातिका रूपमा परिचित छन्। दिनभरि काम नगरी उनीहरूलाई हातमुख जोड्न पुग्दैन। अहिले पेसा सङ्कटमा परेसँगै थप चिन्तित बनेका छन्। उनीहरूलाई पहिले जस्तो अहिले पत्थर ल्याउन पनि कठिन छ। भिर र खोला संरक्षण गर्ने भन्दै पत्थर निकाल्न रोक लगाउँदा पनि उनीहरूको पेसा थप धराशायी बन्दै गएको छ भने अर्कोतर्फ भारतबाट पत्थर खरिद गरी नेपालमा ल्याउन प्रतिबन्ध लगाइएसँगै उनीहरूलाई हातमुख जोड्नै मुस्किल हुन थालेको छ। इन्डियाबाट ल्याउँछु, पुलिस प्रशासनले गाली गर्छ, 100 रुपियाँ 50 रुपियाँ एउटा पत्थरको माग छ, यहाँ हामीसँग छैन, कसरी दिने? अब यहाँले मलाई एउटा लाग्तीले हानिदिए, के गर्ने? अब यहाँ हजुरसँग हाम्रो छ, मेरो मद्दत गरिदिनु। लोपोन्मुख जातिले जीवनयापनका लागि भारतबाट सिलौटो, जातो बनाउन पत्थर खरिद गरी ल्याउँदा लगाइने प्रतिबन्ध फुकुवा गर्न नेपाल सरकार र जिल्ला प्रशासनलाई कुशवाडिया उत्थान सङ्घको अनुरोध छ। मेरो आग्रह छ नेपाल सरकारसित कि हाम्रो यो कुशवाडिया लोपोन्मुख जातिलाई अलिकता यो कपिल वस्तुमा जुन पहिला अलिकता ढुङ्गा दिनुभयो त्यही अलिकता ढुङ्गा 4-5 वटा कमसे कम त बोर्डरबाट इन्डियाबाट 4-5 वटा लिएर आउनको लागि अब अहिले हाम्रो कपिल वस्तु जिल्लाको सिडिओ साहब अलिकता व्यवस्था गरिदिए भने हामीलाई अलिकता राम्रो हुन्थ्यो। पत्थरकट्टा जाति पत्थर कोप्नमा सिपालु हुन्छन्। कपिल वस्तुको सदरमुकाम तौली हवा स्थित छिनोले कुद्दै ढुङ्गालाई सिलौटो र जातो आकार दिने र ग्राहक लोभ्याउन त्यसमा रङ्ग बिरङ्ग फुलबुट्टा पनि कोपिरहेका भेटिन्छन्। उनीहरूको सम्पत्तिको नाउँमा हथौडा, हम्मर, सिलौटो, जातो मात्र रहेको छ। सरकारले नागरिकता दिएको छ तर आय आर्जनका लागि एक टुक्रो जमिन नहुँदा जीवनयापन गर्ने मुस्किल भएको गुनासो गर्छन्। शिक्षा, स्वास्थ्य, रोजगारी लगायत राज्यद्वारा प्रदान गरिने सेवाबाट वञ्चित यहाँका पत्थरकट्टाले आर्थिक अभावका कारण कष्टकर जीवनयापन गर्न बाध्य छन्। टिभी टुडे, एचडी टेलिभिजन, लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा कपिल वस्तु सहकर्मी अनिल कुमार मालीको रिपोर्ट। अब लागौ कर्णाली प्रदेशको खबरतर्फ। कर्णाली प्रदेशको दैलेख कालीकोटमा बस्दै आएका 410 जना वादी समुदाय सरकारसँग जग्गाको माग राख्दै आन्दोलनमा उत्रिएका छन्। खेती गर्न स्थायी लाल पूर्जा सहितको जमिन, बस्नका लागि घर र रोजगारीको माग गर्दै धरनामा बसेका हुन्। कालीकोट र दैलेखबाट पैदल हिँडेर वादी समुदायका 400 भन्दा बढी मानिस मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि धरनामा बसेका छन्। वादी समुदाय आफ्नो माग पुरा नहुन्जेलसम्म धरना जारी नै राख्ने अडान लिएका छन्। कर्णालीका वादी समुदाय व्यवस्थित बसोबास माग गर्दै मुख्यमन्त्री कार्यालय अगाडि धरनामा बसेका छन्। खेती गर्न स्थायी लाल पूर्जा सहितको जमिन,
बस्नका लागि घर र रोजगारीको माग गर्दै धर्नामा बसेका हुन्। कालीकोट र दैलेखबाट पैदल हिँडेर बादी समुदायका 400 भन्दा बढी मानिस मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि धर्नामा बसेका हुन्। माग पूरा नहुँदासम्म आन्दोलन जारी राख्ने अडान लिएका छन्। हामीले सबै जेल नेलहरू झुलिसक्यौँ। हामीले काम गर्ने नाच्नेबाट लिएर मादल बजाउनेबाट लिएर काम गर्नेबाट लिएर हामी थकित भइसक्यौँ। हामी त दुईवटा हात छन्। दुईवटा हातले हामी जमिन योग्य जमिन हुने हो भने त्यो भएको हुनाले त्यो हामी जमिनकै हाम्रो मुख्य आधार भनेको जमिन छ। कति दिन अरूको आँगनमा गीत गाएर नाचेर खाने, आफ्नो जमिन भए आफै खेती गरेर खान सक्ने आफूहरूसँग हात पाखुरा छन् भन्दै आन्दोलनरत वादी समुदायले सरकारसँग बस्ने बास र खेती गरी खाने जमिनको मात्रै माग राखेको बताउँछन्। भूमि सम्बन्धी आयोग बने पनि वादीको समस्या कसैले पनि नबुझेको वादी समुदायका अगुवा हिक्मत वादीको गुनासो छ। कडाली प्रदेशमा वादी समुदायका लागि छुट्टै किसिमको आयोग गठन गरेर समस्या समाधान हुनुपर्ने उनीहरूको माग छ। खेतीको जमिन आफै कोर्नुपर्ने रहेछ, अलिकति बाली आफ्नो हुनुपर्ने रहेछ, बाली आफ्नो हुनुपर्ने रहेछ, खेती आफ्नो हुनुपर्ने रहेछ भन्ने महसुस हामीलाई बनायो। त्यसकारण हामीलाई अहिले अरू केही पनि हामीसँग सरकारसँग मागेको छैन। हामीलाई अहिले तपाईँको वादी समुदायको मागप्रति कर्णाली प्रदेश सरकार सकारात्मक भएको प्रदेश सरकारले जनाएको छ। वादी समुदायका माग स्थानीय र सङ्घीय सरकारसँग सम्बन्धित हुने हुँदा त्यसको लागि पहल गरेर समस्या समाधानको उपाय खोज्ने प्रदेश सरकारको जवाब छ। प्रदेश सरकारसँग भूमि सम्बन्धी कुनै पनि अधिकार नभएकोले त्यसको अधिकार स्थानीय र सङ्घीय भएकोले प्रदेश सरकार वादी समुदायको माग सम्बोधनको लागि पर्ने कर्णाली प्रदेश सरकारले जनाएको छ। कार्य क्षेत्राधिकार स्थानीय र सङ्घीय सरकारको भएको हुनाले हामीले उहाँको मागलाई पुरा गर्नको लागि स्थानीय र सङ्घीय सरकारसँग आवश्यक पहल गर्दै चाहिँ हामी लिन्छौँ र समन्वय चाहिँ गर्छौँ। र उहाँहरूको अन्य खास गरी समस्याहरू जस्तो स्वास्थ्य, शिक्षा, आय आर्जन होइन रोजगारी लगायतका समस्याहरू छन्। सदियौँदेखि राज्य र समाजबाट वञ्चित वादी अन्याय, अत्याचार र दमनको शिकार बन्न पुगेका छन्। समाजमा जातीय अपहेलनाका कारण जात परिवर्तन समेत गर्नु परेको यथार्थ उनीहरूको छ। चारैतिर अपमान भएको महसुस गरेका वादी समुदाय कोही पढे लेखेका भए पनि सामाजिक अपहेलनाका कारण रोजगारी नपाएको बताउँछन्। समाजका पुर्खाले थालनी गरेको गलत परम्परालाई आधुनिक नेपालका निर्माताले जोगाइराख्न उपयुक्त छैन। वादी समुदायको लागि उपयुक्त जमिन बस्नलाई घर र रोजगारीको व्यवस्था गर्नुपर्ने सरकारको दायित्व हो। यसलाई राज्यले समयमा सम्बोधन गर्नुपर्ने माग उनीहरूको छ। टिभी टुडे एचडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा सुर्खेत सहकर्मी विवश कुमार सेजवालको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेश तर्फ। आज किशोरी समाजमा असुरक्षित छन्। पानी पधेरो, बाटो घाटो जहाँ सुकै असुरक्षित छन्। विद्यालय पुगेकी छोरी फर्कदैन। विद्यालयमा अध्ययन गर्दै गर्दा कुन बेला यातना खेप्नु पर्ने हो त्यो पनि कुनै पत्तो छैन। यस्तै भएको छ कञ्चनपुरको एक सरकारी विद्यालयमा। विद्यार्थीको भविष्य बनाउने दायित्व लिएको विद्यालय प्रशासनकै अगुवाले बेहोस हुने गरी यातना दिन्छ भने उसबाट छोरीहरूले के अपेक्षा गर्ने। कञ्चनपुर भीमदत्त नगरपालिका वडा नम्बर 9 बैजनाथ सिद्धनाथ माध्यमिक विद्यालयको प्रधानाध्यापक खड्क विष्टको चरम यातनाबाट कक्षा 9 मनिषा नाथ बेहोस भएकी छिन्। हाम्रो संस्कृति र संस्कार अनुसार बा आमा पछिका गुरु पहिलो अभिभावक हुन्। बा आमाले जन्माउने र हुर्काउने हो भने गुरुले विद्यार्थीको सुनौलो भविष्यको भाग्य रेखा कोरिदिने हो। तर दुर्भाग्य पछिल्लो समय गुरुहरू यातनाका महागुरु भएका छन्। विद्यालय विद्याको मन्दिरसँगै शान्ति क्षेत्र पनि हो, तर विडम्बना विद्याको मन्दिरलाई यातना गृह जस्तै बनाइएको छ। यस्तै कञ्चनपुरमा पनि एक सरकारी विद्यालयका प्रधानाध्यापकले विद्याको मन्दिरलाई यातना गृह जस्तै बनाएका छन्। भीमदत्त नगरको वार्ड नम्बर 9 अवस्थित बैजनाथ सिद्धनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापक खड्क विष्टले छात्रमाथि लाठी बजारेर बहादुरी प्रदर्शन गरेका हुन्। कबड्डी खेल नखेलेकै न्यूमा मनिषा नाथमाथि प्रधानाध्यापक विष्टले बर्बर यातना दिएका हुन्। चेतना दिने गुरुबाट चरम यातनाबाट गम्भीर घाइते भएपछि कक्षा 9 अध्ययनरत मनिषा अस्पतालको बेडमा पुग्न बाध्य भइन्। त्यो टाउको रुवा झुकल्टे 14-15 लट्टी टाउकोमा हान्यो भने आफ्नो टाउको बचाउनु खोज्ने हात राखिदिएर हातै पनि भाँचिदियो। त्यसपछि मैले एक दुईवटा टिचरलाई पनि फोन गरेर सम्पर्क गरेँ, हामीले बचाउन सकेन। अब हेडमास्टर जति हामीले सकेन, विद्यार्थीहरू पनि सबै तर्सित छन् सर।
विद्यालयले अतिरिक्त क्रियाकलाप पनि गराउँदै आएको थियो। विद्यार्थीका लागि अतिरिक्त क्रियाकलापले सृजनशीलताको अभिवृद्धि पनि गर्दछ। विद्यालयले सोमबारको अन्तिम पिरियडपछि अतिरिक्त क्रियाकलाप राखेको थियो, तर अतिरिक्त क्रियाकलाप नगरेकै बाहनामा चरम यातना दिएर बेहोस बनाउनु चरम अमानवीय चरित्र मात्र होइन, सभ्य समाजका लागि क्षम्य हुने विषय पनि पटक्कै होइन। पछिल्लो समय छोरीहरू असुरक्षित छन्, जथातथै भय र त्रास छ, बलात्कार यातना र हत्या जस्ता हिंसा बढिरहेका छन्। समाजमा बढ्दो महिला हिंसालाई न्यूनीकरण गर्न र अपराधिक मनोवृत्तिको निरुत्साहित गर्ने दायित्व ती प्रधान अध्यापक खड्ग विष्टको पनि हो। उनी पनि यो राज्य र समाजका अगुवा प्रतिनिधि हुन्। तर उनले विद्यालयमा देखाएको हिंसात्मक व्यवहारले छोरी कहीँ र कोहीबाट सुरक्षित छैन भन्ने तथ्य थप उजागर गरिदिएको छ। ती छात्रमाथि चरम यातना दिने प्रधान अध्यापक विष्ट प्रहरी नियन्त्रणमा आएका छन्। तर यतिकैले बालिकाहरू विद्यालयमा सुरक्षित हुन्छन् भन्ने कुनै आधार छैन। यसरी विद्यालयमै गुरुले गरेका यस्ता हरकतले विद्यार्थीमा भय र त्रास फैलिएको छ। मनिषालाई निर्घात कुटपिट गर्ने प्रधान अध्यापकमाथि कडा कारवाही हुनुपर्ने विद्यार्थीहरूले माग गरेका छन्। सरले कबड्डी खेल्नु भन्यो, ऊ बहिनीले नाइ खेल्नु भन्यो, चतुल खेल्नु पढान्छ भन्नुभयो, ऊलाई हान्यो, बहुत हान्यो, आनो लट्ठी मुन्डामा हान्यो, मुन्डा मुन्डामा हातमा हान्यो, अरू थप्पड हान्यो, के कबड्डी खेलायो, ओल कबड्डी नै खेल्यो भने भुजे सरले हाने, ओल कबड्डीमा सर म ओल खेल खेल्यो, कबड्डी नै खेल्यो भने भुजे सरले हान्नु लाग्थ्यो, खै यसको भन्ने थम्बे थाहा रह्यो, यसले कबड्डी नै खेल्यो भन्ने कारणले तत्काल त्यो शिक्षकलाई त्यहाँबाट कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग छ। यदि त्यो भएन भने अनेरा सुबीले यही विषयलाई विषयवस्तुलाई उत्थान गरेर अगाडि बढ्छ र आन्दोलनको आधिवेरी सिर्जना गर्छ। कुनै एउटा विद्यार्थीलाई कुन तरिकाले त्यहाँ पढाउने, कुन तरिकाले के गर्ने भन्ने विषयवस्तु सबै कुराहरू मलाई लाग्छ शिक्षकहरूले त्यो गर्नुपर्ने अथवा उनको करिकुलममा हुनुपर्ने विषयवस्तु हो। विद्यालयमा भएको यस्ता खाले यातनाले सबैलाई स्तब्ध बनाएको छ। प्रधान अध्यापक जस्तो शिक्षित वर्गबाट मध्ययुगीन चरित्र प्रदर्शन गर्दै विद्यार्थीको बालोपनामा हमला गर्नुमा कोही पनि सहमत हुनै सक्दैनन्। बाल बालिकाको मनोविज्ञान र उनीहरूको रुचि अनुसार अध्ययनमा जोड्नुपर्ने गुरुले लाठीको विश्वास गर्छन् भने विद्यालय शान्ति क्षेत्र होइन यातना क्षेत्र भएको प्रष्ट भएको छ। प्रधानाध्यापकको व्यवहार पछिल्लो घटनामा मात्र होइन, यसअघि पनि यस्ता यातना दिँदै आएकोमा स्थानीय सरकार पनि जानकार छ। तर प्रधानाध्यापक खड्ग विष्टको दादागिरीलाई सुन्ने र बुझ्ने भन्दा पनि स्थानीय सरकारले कुनै पनि एक्सन लिन सकेको छैन र त्यस्ता काम अबदेखि नगर्नुपर्ने हो। विगतमा पनि त्यस्ता कुराहरू थुप्रै आएका छन्, थुप्रै विद्यार्थीहरूको विगतमै त्यस्ता गतिविधि भएका, त्यसरी कुटाइ पिटाइ गरेर कुट्ने गर्ने त्यो प्रक्रिया उहाँले त्यसलाई अझै पनि सुधार गर्नुभएको छैन। त्यसको लागि पनि मैले पनि केही पहल गर्न सकिन्छ भने हामीले त्यो पहल गर्छौँ। प्रधानाध्यापक विष्ट यो समाजका पठित हिंसरक पात्र हुन्। विद्यालय प्रशासनको अहङ्कारमा अबोला निर्दोष बालिकामाथि लाठी बजारेर बहादुरी कमाएका छन्। छोरी जस्तो छात्रलाई यातनाको बहादुरी देखाउने खड्गलाई कडा कारवाही गरी विद्यालय क्षेत्रलाई सृजनशील थलोको रूपमा विकास गर्न जिम्मेवारहरूले हेक्का राख्नु उचित होला। टिभी टुडे एसडी टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा कञ्चनपुर सहकर्मी राजेन्द्र विष्टको रिपोर्ट। सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरका सङ्गालो लिएर पुनः आउनेछौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।